तीनटै सरकारको अधिकार क्षेत्रलाई हामीले समन्वय गर्ने र हामीले किन राख्यौँ भने 2079 मा हाम्रो ऐन बन्यो र अहिले 81 मा हामी छौँ र यसको ऐन बन्दाखेरि नियावली अहिलेसम्म प्रतिनिधिहरू अहिले पनि क्याबिनेटमा आइसकेपछि प्रक्रिया अगाडि बढेको छ। त्यस कारणले हामीले कुनै पनि काम गर्दाखेरि नेपाल सरकारले ऐन र नियावलीलाई समन्वय गरेर जाने हाम्रो प्रतिबद्धता रहेको छ र ऐनको पनि भावना त्यही रहेको छ। तर पनि यो बिचमा केही समस्याहरू जुन अहिले वर्तमान स्थिति र दीर्घकालीन संरचनाहरूलाई र वर्तमान परिस्थितिलाई भएकै योजनाहरूको बारेमा कसरी यसलाई सम्पन्न गर्ने र दीर्घकालीन योजनाहरूको बारेमा छलफल गरौँ र सबै मन्त्रीजीहरूको सबैको सुझाव लिएर यसलाई कसरी अगाडि बढाउन सकिन्छ भने यो राष्ट्रको सरकारको चिन्ताको विषय पनि हो। अहिले देशमा मौलिक हकमा हाम्रो खानेपानी अधिकारभित्र संविधानले दिएको अधिकार, तर अहिले देशमा र विश्वव्यापी रूपमा अहिले वातावरणीय प्रभाव र जलवायुको प्रभावले कारणले हाम्रो नेपाल पानीको धनी देश भए तापनि पानीको समस्याहरू जटिलताहरू मुख्य कारण के हो, यी कारणहरूलाई हामीले दीर्घकालीन रूपमा सोच्न सकेनौँ भने यही यथास्थिति र अहिलेको वर्तमान परिस्थितिले हामीले समस्यालाई हल गर्न सकिँदैनौँ। तराई मधेसमा पानीको सतह घट्दै जानु, पहाडमा मूलहरू सुक्दै जानु, यी सबै विषयहरू दीर्घकालीन रूपमा यसलाई कसरी समाधान गर्न सकिन्छ भने हामीले यो समस्या सुन्दाखेरि विभिन्न क्षेत्रबाट होइन जानकारी आउँदाखेरि नागरिकहरू पनि सूचना आउँदाखेरि र हाम्रो मन्त्रालयले पनि यसलाई गम्भीरता साथ लिएको कारणले हामीले अब खानेपानी मन्त्रालय, वन मन्त्रालय र सिँचाइ मन्त्रालय तिनवटा मन्त्रालय अहिले माननीय मन्त्रीजीहरूले भौतिक मन्त्रालय पुरा गर्नुभएको छ। चारवटा मन्त्रालयको हामीले एउटा समिति बनाउँछौँ र राष्ट्रिय समस्या भएको कारणले राष्ट्रिय एउटा कमिटी बनाएर यसलाई पहचान गर्ने र यसको दीर्घकालीन समस्या कसरी हल गर्ने मुख्य उद्देश्य रहेको छ। एक दोस्रो अहिले अब तत्कालीन गर्नको लागि र दीर्घकालीन गर्नको लागि अहिले चाहिँ धेरै ठाउँबाट अहिले पनि हाम्रो यो प्रस्तुतिमा पनि आएको छ हामीले बहुवर्षीय योजना ठुल्ठुलो खोलाहरूबाट कसरी पानीलाई वितरण प्रणालीमा ल्याउन सक्छ भने त्यसको लागि अहिले डिपिआर विभिन्न क्षेत्रबाट यसको स्टडी भइरहेको छ, त्यो पनि जानकारी गराउनको लागि। दोस्रो समस्या भनेको अहिलेको तत्कालिक के गर्नुपर्छ पर्छ भने मलाई लाग्छ कि त्यो प्रस्तुतिमा पनि आएको छ पानीको मूललाई संरक्षण गर्नको लागि भौगोलिक अवस्थाले पहाड र सूर्य क्षेत्रमा दुई प्रकारको अवस्था छ। त्यहाँ हामीले अहिले नै ध्यान दिन सकेनौँ भने अघि पनि कुरा आएको हो पानीको खर्चको पनि कसरी व्यवस्थित गर्न सकिन्छ, हाम्रो धेरै पानी खर्च हुने आवश्यकताभन्दा बढी पानी खर्च हुने एउटा परम्परा देखिएको छ त्यसलाई कसरी गर्न सकिन्छ त्यो चेतनाको हिसाबले हो। दोस्रो भनेको त्यो पानीलाई सुकेको मूललाई त्यहाँ अघि पनि कुरा उठाएको तपाईँहरूको सुझावबाट पनि आएको छ त्यसले मैले राख्न चाहेको भने त्यहाँ अब पोखरी खन्ने या त्यहाँ चाहिँ ड्याम्पहरू बनाउने सूर्य क्षेत्रमा खोज्छ भने त्यसलाई ड्याम्प बनाउने यी दुइटै प्रविधिलाई हामीले गर्न सक्यो भने पानीको रिचार्ज महत्त्वपूर्ण कुरा हो, ड्याम्प बनाउने रिचार्ज गर्ने त्यसपछि मात्र नियन्त्रण गर्न सकिन्छ। सडकले बनाउँदाखेरि जुन मन्त्रीजी उठाउनुभयो त्यसलाई पनि विगतमा छलफल गरेर यसलाई कसरी गर्न सकिन्छ भने यी विषयहरू हाम्रो अहिले प्राथमिकताका विषय हो र तत्कालीन गर्नुपर्ने विषय हो। दोस्रो विषय भनेको तलतिर जुन पानी सुकिरहेको छ तराई मधेसमा त्यसको मूल कारण के हो भने चुडेको विनाश हो, चुडेको विनाश हो विभिन्न कारणले होइन जुन पहिरोबाट क्षति भइरहेको छ त्यसलाई कसरी निर्णय गर्न सकिन्छ भने चुडे क्षेत्रलाई पनि ड्याम्पिङ सिस्टम गर्ने त्यहाँ ड्याम बनाउने ठुल्ठुलो ड्याम बनाउने त्यहाँ पानीको सिपेस गर्ने पानीको अहिले स्टोर हुन्छ त्यसले रिचार्ज गर्छ। यी तत्कालिक हामीले गर्न सकेन भने हामीले सतह सुक्दै जाने मूल सुक्दै जाने हामीले कतै नलगाउँ त्यस कारण त्यसले समाधानको लागि यी पहिला प्रथम प्राथमिकतामा चाहिँ यो पानीहरूको रिचार्जको व्यवस्था प्रथम काम हुन्छ। त्यसको लागि अघि पनि मैले उठाउनुभयो पहिले के थियो भने बाँधहरू परम्परा हुन्थ्यो अहिले बाँधहरू बाँध्नै छोड्यो अहिले बाँध बाँधिसकेपछि त्यो पानी रिचार्ज हुन्छ जुन जुन क्षेत्रमा अहिले पानी छ त्यो क्षेत्रमा अहिले जहाँ जहाँ पानी छ भने त्यहाँले पानी रिचार्ज भइरहेको छ। जस्तो अब हामीले गर्ने अब मरेन हो
कमला हो कोशी हो यतातिर हाम्रो अहिले रानी जमरा हो ती बिर क्षेत्रमा ठुला कर्णाली छन् जहाँ जहाँ सिँचाइ छ भने तीबाट पानी लिफ्टिङ गरेर जनतालाई दिने त्यो सदाको लागि सुनिश्चित हुन्छ त्यो दीर्घकालीन योजना हो अघि पनि मैले भने त्यस कारण अहिले गर्नुपर्ने काम भनेको महत्त्वपूर्ण के हो भने अब कसरी गर्ने सवालमा बजेटको स्थानीय सरकार प्रदेश सरकार केन्द्र सरकार हो केन्द्र सरकारले संहिताको मर भावना भनेको केन्द्रले नीति निर्माण गर्ने प्रदेशले कार्यान्वयन गर्ने स्थानीय तहले संरक्षण र सम्वर्धन गर्ने एक अब हामीले योजना बनाउँदै जाने प्रदेशले बनाउँछ सङ्घले बनाउँछ यसको संरक्षण सम्वर्धन कसले गर्छ भने जुन जुन गाउँपालिका र नगरपालिकाले त्यो गर्नुपर्ने हुन्छ भने त्यसको एउटा समन्वयको बैठकबाट आजैलाई हामीले यसरी कसरी गर्न सक्छौँ भने ऐन कानुनको भित्रमा प्रतिबद्ध रहेर यसलाई हामीले व्यवहारिक रूपले त्यो स्थानीय सरकार भनिन्छ किन स्थानीय सरकार अहिले सम्बन्ध होइन बलियो सरकार हो सिंहदरबारको शक्ति र सत्ता त्यहाँ स्थानीय पुगिसकेको छ त्यस कारणले हामीले बनेका अवसंरचनाहरू सबै चाहिँ स्थानीय सरकारलाई दायित्व जिम्मेवारीलाई संरक्षण सम्बन्धमा दिने नीति एउटा बनाउनुपर्छ हामी भन्दैछौँ त्यो आवश्यक छ